namaste and welcome back to my channel Julie's Nepali Kitchen ma yaharu sabai jana lai feri pani swagat cha ani happy maghe sankranti aaja maghe sankranti ko upalakshya ma ma tapahar ko samu hami syano ma khani bhuja ko laddu ra til ko laddu ko recipe liera aeki chu hai aasha cha yo recipe tapaharu sabai lai man parne cha हामी चाहिँ नि यो अब रेसिपी सजिलो तरिकाले म तपाईलाई बनाउन सिकाउँछु अनि तपाईहरु पनि बनाएर हेर्नु होस् आफू पनि खानु होस् आफ्नो परिवारलाई पनि खिलाउनु होस् है यो तरिकाले तपाईहरुले भुजाको लड्डु र तिलको लड्डु 2-3 महिना सम्म एयर टाइट कन्टेनरमा राखेर खान सक्नुहुन्छ है यसलाई बनाउन धेरै गाह्रो पनि छैन यसलाई सजिलो छ अब चाहिँ नि हामी यो चाहिँ नि बनाउन सुरु गरौँ पहिला हामीले आगोलाई बालौँ अनि एउटा भाँडामा अब हामीले 250 ग्राम र 125 ग्राम सो 375 ग्राम बनाउँ न तेल है तपाईलाई जति रिक्वायरमेन्ट हुन्छ मलाई चाहिँ नि त्यति भए पुग्छ सो यसलाई चाहिँ नि भुटौँ तिल लाई चाहिँ नि अलिकति ब्राउन ब्राउन अझै हुँदा सम्म एकछिन तिल लाई भुटौँ अनि त्यसपछि हामीले यसलाई एकछिन साइडमा राख्ने चिसो हुन्छ न हेर्नुस है मैले 5 मिनेट जस्तो यो तिल लाई यसरी नै चलाई चलाई ब्राउन भइसक्यो है अब यतिको भएपछि चाहिँ नि हाम्रो तिल चाहिँ नि रेडी भयो अब म चाहिँ नि यसलाई फ्लेम लाई मार्छु अनि यो सबै मैले अब एउटा भाँडामा एकछिन सेलाउनको लागि राख्छु है अब हामीले यसरी यसलाई एउटा भाँडामा राम्रोसँग यसरी कनाएर राखौँ अब फेरि आगो बालौँ मैले तिललाई चाहिँ नि भुटेर साइडमा राखेको छु अब चाहिँ नि भेली है भेली भन्छ यसलाई ज्यागरी पनि भन्छ है अब हामीले चाहिँ नि यो 1 किलो छ है 1 किलो भेलीलाई यसरी मिडियम फ्लेममा राखौँ अनि त्यसमा चाहिँ नि 125 जस्तो पानी है आगोलाई धेरै ठुलो नगर्नुहोस् है आगोलाई चाहिँ धेरै ठुलो गर्नु हुँदैन यसलाई बिस्तारै अब यसरी मेल्ट हुन दिनु है हेर्नुहोस् है 5 मिनट जस्तो भयो अब हाम्रो सबै यो भेलीहरू यसरी पग्लिँदैछ है अझै यो सबै नपग्लिँदासम्म हामीले यसलाई यसरी नै बिस्तारै मिडियम फ्लेममा है धेरै सानो पनि नगर्ने एकदम धेरै चर्को पनि गर्नु हुँदैन यसलाई चाहिँ नि यो सब नपग्लिँदासम्म हामी यसलाई यसरी नै चलाउँदै गरौँ अब हेर्नुहोस् है भेलीको कलर पनि चेन्ज भइसक्यो अनि हामीले यस्तो गर्दाखेरि एकदम स्टिकी पनि भइसकेको छ है त्यसमा चाहिँ नि अब हामीले एक चम्चा अनि 2 चम्चा घिउ राख्ने है घिउ यस्तै घिउ राख्ने आगोलाई मारिदिने अनि है आगोलाई अफ गरिदिउँ है अब हामीले यसरी यसलाई चलाम अब हेर्नुहोस् है अब यसमा हामीले यो भुजा मैले यहाँ साइडमा छानेर राखेको छु 200 ग्राम जस्तो 200 ग्राम भुजा है अब यसलाई चाहिँ नि यसरी बिस्तारै यहाँ खनाइदिउँ त्यसपछि अब हामी यसलाई राम्रोसँग यसलाई मिक्स हुने गरेर यसरी चलाम यसलाई मैले आगो अफ गरिदिइसकेको छु है आगो अन गर्नु पर्दैन यसलाई यसरी अफ गर्ने तपाईँले चाहनुभयो भने यसमा बदामहरू पनि राख्न सक्नुहुन्छ है यसमा बदाम राखेर अझ राम्रो टेस्टी पनि बनाउन सक्नुहुन्छ तर मलाई भुजाको लड्डु सानैदेखि यत्तिकै प्लेनमा खाइराखेको भएर है बदामहरू केही पनि नहालेर खाइरहेको भएर मलाई चाहिँ नि यत्तिकै मनपर्छ है खानालाई सो म चाहिँ नि यत्तिकै बनाएर खान्छु अब हामी यसलाई राम्रोसँग यसरी मिक्स गर्ने है सबै भेलीहरू
भित्र भित्र सबै भुजाको सामान जाने गरेर यसरी मिक्स गर्ने है ल यसलाई चाहिँ धेरै चिसो हुन दिनु हुन्न अब हामीले यसरी मिक्स गरिसकेपछि पानी मैले पानी लिएको छु है यो तातो हुन्छ तपाईहरु केयरफुल हुनु होला हातमा यसरी पानी लाउने अनि यसलाई चाहिँ नि यसरी हातको सहायताले तपाईलाई अब कत्रो खान मन लाग्छ लड्डु हैन यसरी है एउटा हातको सहायताले यसलाई यसरी गोलो बनाउँदै यही भाँडाबाट यसलाई खनाउन यताउति गर्न केही पनि पर्दैन है यसलाई चाहिँ नि यसरी हातको सहायताले ल्याउनुस् त ल्याउनुस् है हातको सहायता यो अब चिसो हुँदै गएपछि आफै मजाले ककरक्क पर्छ अहिले चाहिँ नि हामीले यसरी हातको सहायताले चाहिँ नि यसरी गोलो गर्दै है यसलाई चाहिँ नि अब हामी साइडमा राखौँ है यसरी ल्याउनुस् है यसरी है यसरी हामी है यसरी हामी अब सबै बनाउँदै राख्ने ओके ल हेर्नुहोस् यसै गरेर मैले सबै भुजाको लड्डुहरू तयार पारेको छु अब चाहिँ नि म तिलको बनाउँछु ओके अब मैले त्यही भाँडामा फेरि 500 ग्राम जस्तो भेली लिएको छु त्यसमा थोरै यसरी पानी 2 चम्चा टेबल स्पुन जस्तो पानी छ अनि अब म आगोलाई फेरि मिडियम फ्लेममा अन गर्छु यो चाहिँ नि तिलको लड्डुको लागि हो है अब यसलाई बिस्तारै पग्लिन दिउँ 5 मिनट जस्तो भयो है यो सानो आगो गरेको छु मैले किनकि यो ठुलो ढिक्का भएको भएर पग्लिन अलिकति टाइम लाग्छ सो आगो चाहिँ अलिकति सानै गर्नु होला है यो नपग्लिँदासम्म हेर्नुहोस् त है राम्रोसँग हाम्रो यो भेली पक्ने पनि सकेको छ अनि यति बाक्लो भइसक्यो है कलर पनि चेन्ज भइसकेको छ अब मैले यसमा थोरै 1 चम्चा घिउ राख्छु है त्यसपछि चाहिँ नि अघि मैले भुटेर राखेको तिललाई अब हामी अब आगो पनि अफ गरिदिउँ अनि यो तिल पनि यसरी निकाल्छौँ सक्यो हातमा पानी लगाउनु है अनि यो तातो छ है फेरि बेसरी मैले फेरि भनिरहेको छु एकैछिन रोक्नुहोस् यसलाई है धेरै चिसो पनि गर्न दिनुहुन्न यसलाई चाहिँ अलिकति तात तातै गर्नुपर्छ है सो थोरै लिनु है पानी यसरी पानी लाछु है मैले ल पानी लाछु राखम अब हात चाहिँ अलिक केयरफुल हुनु है मैले अघि नै बारम्बार भनेछु तातो हुन्छ यसलाई चाहिँ पानी लगाउँदै हातमा यसरी आफूलाई जत्रो आकारको चाहिएछ है यसरी बनाउँदै जानु है लिइहाल्ने अनि लिएर आफूलाई जस्तो आकार गराउनु मन लाग्छ है खासमा गोलै हुन्छ लड्डुहरू भनेपछि त यसरी ल हेर्नुहोस् मैले सबै तिलको लड्डु बनाएर तयार पारिसकेँ साथसाथमा मैले बनाएको भुजाको लड्डु पनि तयार भइसक्यो अब यसै गरेर तपाईँ पनि आफ्नो घर परिवारलाई बनाएर खिलाउनु होला र माघे सङ्क्रान्ति राम्रोसँग मनाउनु होला हाम्रो तर्फबाट तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना टेक केयर बाई बाई